आदरणीय दर्शकबिन नमस्ते स्वागतम। रातिको 9 बजेको छ र कार्यक्रम टफ टकको दोस्रो श्रृंखलामा म दिलभूषण पाठक तपाई र सबै दर्शकलाई हार्दिक स्वागत गर्छु। दर्शकबिन दुःखका साथ भन्नुपर्छ, गएको साता नेपालीहरूले वर्षौं वर्षदेखि संविधान सभा मार्फत अपेक्षा गरेको संविधान नबनेपछि आम जनतामाझ निराशा छाएको छ। अधिकांश जनतामा राजनीतिप्रति वितृष्णा जागेको छ। म स्वयंलाई समेत धेरै शुभचिन्तकको सल्लाह थियो कार्यक्रममा उही राजनीतिक गन्थन नसुनाउनु होला। यद्यपि म भन्छु हामीले राजनीतिलाई घृणा हैन विश्लेषण गर्नुपर्छ। हामीले देशको राजनीतिको राम्रो विश्लेषण गर्न सक्यौं भने मात्र देशलाई सही नेतृत्व दिन सकिन्छ। यिनै पृष्ठभूमिमा म तपाईहरु माझ एउटा नितान्त फरक सो टफ टक लिएर आएको छु, एक छुट्टै उद्देश्यका साथ। हाम्रो उद्देश्य एउटा सार्थक छलफलको नयाँ संस्कार सुरु गर्नु हो। म दोहोर्याउन चाहन्छु, कार्यक्रम टफ टकको उद्देश्य एउटा सार्थक छलफलको नयाँ संस्कार सुरु गर्नु हो। आउनुस् आजको विषयतर्फ लागौं। नेपाली समाज अहिले कुन अवस्थामा छ? पाको पुस्ता नयाँ पुस्ताप्रति आशावादी छ, तर अधिकांश नयाँ पुस्ताको गन्तव्य विदेश बनेको छ। नेपाली युवाहरूको मानसिक अवस्था कस्तो छ? किन हाम्रा युवाहरूले फेसबुकमा एकाएक आफ्नो थर हटाई नेपाली लेखे? किन उनीहरूले आफ्नो फेसबुकमा नाङ्गा तस्बिर तथा पशुका टाउकाहरूमा नेपाली नेताहरूको तस्बिर टाँसे? अथवा किन सबै विदेश जान चाहन्छन् वा विदेशमा बस्नेहरू स्वदेश फर्कन चाहँदैनन्? के आम नेपाली निराश बनेका हुन्? के नेपालमा भविष्य छैन? यी र यस्तै विषयमा विश्लेषण गर्न आज हामीसँग हुनुहुन्छ मानवशास्त्र तथा समाजशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका मानवशास्त्री सुरेश ढकाल। ढकालले डेमोक्रेसी इन एभ्रीडे लाइफ, दैनिक जीवनमा लोकतन्त्र विषयमा पीएचडी गर्नुभएको छ र हामी सामाजिक तथा सांस्कृतिक रूपमा कसरी रूपान्तरित भइरहेका छौं भन्ने विषयमा गहिरो अध्ययन गर्दै आउनुभएको छ। यसैगरी आजका अर्का अतिथि हुनुहुन्छ लीला न्यायचाई। न्यायचाई एक प्रखर युवा राजनीतिज्ञ र पूर्व सभासद पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ सुरेशजी। लीलाजी तपाईलाई स्वागत छ। म पहिलो प्रश्न सुरेशजीलाई नै सोध्न चाहन्छु। आज हामी जुन अवस्थामा उभिएको छौं नि, यो अवस्थालाई तपाईहरु मानवशास्त्रीहरूले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? हजुर, मानवशास्त्री भन्दा नि समग्र समाज विज्ञान अथवा सामाजिक विज्ञानको हिसाबले कुरा गरौँ। अब आजको अवस्था भनेको यो वास्तवमा एउटा निश्चित खालको ऐतिहासिक प्रक्रियाको उपज हो। यो आज त्यत्तिकै हिजोबाट आज भएको होइन। त्यो कारणले गर्दाखेरि यो आजको अवस्था हामी नेपाली समाज आजको अवस्था जुन अवस्थामा छ यसको सामाजिक सांस्कृतिक चरित्र, आर्थिक चरित्र, राजनैतिक चरित्र हामी अहिले जे देखिरहेको छौँ जुन अवस्थामा छ भन्छौँ त्यो एउटा निश्चित खालको ऐतिहासिक प्रक्रिया पार गरेर यहाँ आइपुगेको हो हैन। त्यो कारणले गर्दाखेरि यो हिजोको अवस्थाभन्दा गतिशील र प्रगतिशील अवस्था हो यो हैन। र यो संक्रमणको अवस्थामा सबै समाज सधैँभरि संक्रमणमा हुन्छ। त्यो संक्रमणको गति कहिले एकदम धिमा हुन्छ र कहिले एकदम नै द्रुत हुन्छ, तर यो अवस्था संक्रमणको अवस्था हो। र यसलाई यसो हेर्दाखेरि भनौँ न, एक खालको भन्दा एउटा राजनीतिक हिसाबले हेऱ्यो भने यति बेला एउटा कतै अन्यलको स्थिति हो कि जस्तो छ हैन। भर्खर अब संविधान सभा विघटन भएको छ, मान्छेहरूको एउटा ठुलो अपेक्षा थियो। आन्दोलनपछि बनेको संविधान सभाले जनताको अपेक्षाहरू पूरा गर्ने एउटा संविधान ल्याउँछ, एउटा कानुन ल्याउँछ र देशले एउटा चाहिँ गति लिन्छ भन्ने खालको चाहिँ एउटा मानिसहरूको अपेक्षा थियो। त्यो अपेक्षाहरू एक हदमा अहिले ब्रेक लागेको अवस्था छ हैन। यो अब अहिले भत्केको नभनौँ, तर एउटा ब्रेक लागेको अवस्था छ। अब आर्थिक रूपमा एक हिसाबले भन्दाखेरि अर्थशास्त्रीहरूले नै भन्छन् एउटा चरम बेरोजगारीको अवस्था छ भनेर भनिन्छ हैन। अब केही मान्छेहरू अहिलेको अवस्थालाई सामाजिक सद्भावहरू खलबलिन खोजेको अवस्था भनेर पनि भन्छन्। यद्यपि मेरो आफ्नो त्यसमा धारणा छ। र यसरी भनौँ न, अहिलेको अवस्थाका चाहिँ मूलभूत चरित्र त यिनै हुन्। हामीले जुन समाजमा निराशा देखिरहेछौँ, यो निराशा वास्तवमा निराशा हो अथवा तपाईहरुले कसरी हेर्नुहुन्छ? यो समाज कति निराशामा छ? यसलाई यसरी हेर्नुहुन्छ, निराशा व्यक्तिगत तहमा, व्यक्तिगत मनोवैज्ञानिक तहमा र एउटा सामूहिक तहमा हैन निराशाहरूलाई हेर्ने हुन्छ। र निराशा चाहिँ के हुन्छ भने कोही पनि व्यक्ति र कुनै पनि समुदाय पुरै आशावादी अथवा निराशाको एलिमेन्टै नभएको भन्ने हुँदैन। त्यहाँ निराशाको केही तत्त्व हुन्छ, तर मूल चरित्र के हो, मूल प्रवृत्ति के हो हैन। समाजको मूल प्रवृत्ति निराशावादी छ कि आशावादी छ भन्ने खालको कुराहरू हो। जहाँसम्म मलाई लाग्छ मानिसहरूले यसरी मानिसहरू निराश भएका छन्, निराशावादी भएका छन् भनेर भनिराख्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने तपाईँ निराश हुनुहुन्न, उहाँ निराश हुनुहुन्न, म निराश छैन र थुप्रै मान्छे निराश छैनन्
हैन। त्यो कारणले गर्दा यो समाजको मूल प्रवृत्ति निराशावादी प्रवृत्ति होइन। त्यो किन पनि होइन भने निराशावाद भनेको अथवा निराश हुनु भनेको त तपाईँको चाहिँ अगाडि अन्धकार देख्नु हो हैन। सबै प्रयत्नहरू छोडेर ऊ हातखुट्टा बाँधेर बस्नु हो, अब सबै कुराहरू सम्भावनाहरू सक्यो भन्नु हो। तर मान्छेहरू अहिलेको अवस्थाबाट राम्रो अवस्थामा कसरी जान सकिन्छ, कसरी पुग्न सकिन्छ भनेर व्यक्तिगत तह र सामुदायिक तहमा अथवा सामूहिक तहमा प्रयत्नरत छन् हैन। हो, केही अन्यलता छ, केही अस्थिरता छ, मान्छेमा अलमलपन छ हैन। तर त्यो भने अनि आक्रोश छ एउटा हदसम्म। तर त्यो भने मतलब मान्छे निराश छन् अथवा त्यो त्यसको समुच्च रूप निराश चाहिँ होइन। वास्तवमा मान्छेहरू अहिलेको अवस्थाभन्दा अझै गतिशील अवस्था, अझै प्रगतिशील अवस्था, अझै राम्रो अवस्था, अझै उज्यालोतिरको लागि कसरी जान सक्छ भनेर प्रयत्नशील छन्। जबसम्म मान्छे प्रयत्नशील हुन्छन् व्यक्तिगत तह र सामूहिक तहमा, त्यसलाई हामी निराश भन्न मिल्दैन। यो सकारात्मक दृष्टिकोण मात्रै होइन कि मान्छे निराशा छैनन्, अन्यल छ, धेरै खुसी नहुन सक्छन् तर निराशा होइन। तपाईँले भनिरहनु भएको निराशा यदि भयो भने उसले आफ्नो एक्सन छोड्छ। यति बेलाको हाम्रो समाजलाई अथवा आम त्यो एउटा सामाजिक चरित्रलाई यो चाहिँ निराशावादी छ अथवा समाज निराश छ भनेर भन्यो भने त्यो मेरो लागि चाहिँ गल्ती हुन्छ। किनभने मान्छे निराश भएर अन्धकार मात्रै देखेर सबै प्रयत्नहरूलाई छोडेर चुप लाएर बसेको छैन। सुन्दर। लीलाजी, तपाईँलाई कस्तो लाग्छ? अहिले तपाईँ नेत्री हुनुहुन्छ, एउटा युवा पनि हुनुहुन्छ, राजनीतिक रूपमा सामाजिक रूपमा तपाईँ एउटा सचेत प्राणी हुनुहुन्छ। तपाईँले आफ्नो समाज कस्तो पाउनुहुन्छ? आफ्नो क्षेत्र त्यहाँका जनताहरू के खुसी छन्? पुरा खुसी छैनन् जनताहरू। धेरै प्रश्नहरू छन् जनतासँग। किन यसो भयो? परिवर्तन हुन्छ भनेको थियो होइन, किन भएन? र असन्तुष्टिका थुप्रै प्रश्नावलीहरू जनताको आँखामा देखिन्छ। र हामी आफैसँग पनि यो हिसाबले परिवर्तन नभइदिएको भए हुन्थ्यो, यो हिसाबले हामीले गणतन्त्र आइसके पछाडि राजनीतिक हिसाबबाट भन्दाखेरि आइसके पछाडि जनताले राम्रो अवस्थामा जिउन पाउँथे भन्ने सोचेको थिए। तर अहिले यसो भएन। तर साथसाथै अर्को के हो भने हामीले धेरैजसो आन्दोलनताका वा त्योभन्दा अगाडि धेरै पार्टीहरूले प्रजातन्त्र भनेकै अहिले जो हामी बुर्जुआ डेमोक्रेसी छ अथवा लोकतन्त्र प्रजातन्त्र जे भन्छौँ हामी, त्यो भनेकै सबैले खान लाउन पाउने, सबैले काम पाउने, सबैको जीवन सुरक्षा हुने भन्ने ग्यारेन्टी हो भन्ठाने। जुन कुरा चाहिँ अब राजनीतिक सिद्धान्तको आधारमा पनि खालि राजनीतिक स्वतन्त्रता मात्रै प्राप्त गरेका हौँ भन्ने कुरालाई जनताले त्योभन्दा बेसी चाहेका थिए। तर दिन चाहिँ गणतन्त्र भने तापनि हिजोको जुन हामी 47 सालको परिवर्तन थियो त्यसैको रेन्जमा मात्रै बसेर, त्यही लेभलमा मात्रै बसेर शासन चलाउने सोचेथे र त्यही नै गरिरहेको कारणले गर्दाखेरि अझै पनि जनतामा असन्तुष्टि चाहिँ धेरै छ। जुन परिवर्तन उसले चाहेको हो अहिले दिएको चाहिँ त्यो चाहेको जस्तो होइन। सुरेशजी, यो असन्तुष्टि अलिक बढी चाहिँ युवाहरूमा छ। हामीले फेसबुकको पेजहरू हेऱ्यौँ भने धेरै युवाहरूले हाम्रा ठुल्ठुला दलका वरिष्ठ नेताहरूको टाउको चाहिँ एउटा कुनै नग्न तस्बिरमा अथवा एउटा पशुको शरीरमा लगेर टाँसेको पाइरहेछौँ हामीले। गाली गलौज, आक्रोशहरू देखिन्छ। तपाईँले अघि उनीहरू चाहिँ निराश छैनन् पनि भन्नुभयो। यो कस्तो अभिव्यक्ति हो? धेरै युवाहरू चाहिँ भिसा लाउन पाए हुन्थ्यो, विदेश जान पाए भनेर भन्छन्। पाएको एउटा पुस्ताले युवालाई चाहिँ युवासँग आश गरेर बसेको छ, तर एउटा नयाँ पुस्ता विदेश जाने चक्करमा फसिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? हजुर, अब यो एकदम नै बृहत्तर कुरा भयो। अघि त्यो फेसबुकका कुराहरू तपाईँले जुन गर्नुभयो, मानिसहरू आक्रोश छन्, असन्तुष्ट छ होइन। तर त्यो भनेको निराश होइन भन्ने मेरो आफ्नो आग्रह हो, मेरो जिरो हो, मेरो तर्क हो। दुईटा कुरा, एउटा चाहिँ मान्छे आकर्षित छन् अहिले होइन, दुईटा तहमा आकर्षित छन्। नेपालको इतिहासमा मेरो विचारमा पहिलोचोटि व्यक्तिगत र सामूहिक पहिचान सहित होइन राजनीतिमा आफ्नो हैसियत र स्थान खोज्ने, राजनीतिमा हस्तक्षेप गर्ने एउटा राजनीतिक आन्दोलन सुरु भएको छ होइन। यसले के गरेको छ भने अर्को तहमा त्यसको प्रतिरोध भइराखेको छ। त्यसले गर्दाखेरि त्यो जसले त्यो खालको एउटा चाहिँ आफ्नो सामूहिक पहिचान सहित राजनीतिमा हैसियत खोज्ने, राजनीतिमा हस्तक्षेप गर्ने खोज्ने छ, उसलाई त्यो प्रतिरोध मन पर्दैन, उसले एउटा आक्रोश पोख्छ भने अर्कोले चाहिँ
कतै केही गुमाउँदैछौँ कि भन्ने हाम्रो एउटा त्रास छ होइन। एउटा त्रासको मनोविज्ञानले मान्छेहरू अर्कोप्रति त्यसरी चाहिँ असहिष्णु हुन्छन्। अनि अर्को चाहिँ हाम्रो युवाहरू तपाईँको एकदम नै हामीले आशा गर्ने ठाउँ धेरै छ, तर राजनीतिक रूपले चाहिँ वास्तवमा कम प्रशिक्षित छन् है। र कहिलेकाहीँ त्यस्तो आक्रोशमा चाहिँ एकदम अराजनैतिक खालका चाहिँ कुराहरू बाहिर आउँछन्। त्यो वास्तवमा राजनीतिक संस्कार विहीनता हो त्यो होइन। र त्यो युवाहरूमा पनि छ। हामी युवाहरूमा धेरै कुरा आश गर्न सक्छौँ, तर युवाहरूमा राजनीतिक एउटा संस्कृति विहीनताको अवस्था पनि छ होइन। र त्यो एक हिसाबले स्वाभाविक पनि छ कि हामीले राजनीतिक संस्कार, राजनीतिक संस्कृति, लोकतन्त्र भनेको के हो भन्ने कुरा सिक्ने ठाउँ कहाँ होइन? कसले सिकाउँछ हामीलाई? हामी कहाँ राजनीतिक विश्लेषण गर्ने हैसियत पनि छैन। हामी राजनीतिलाई वितृष्णाको दृष्टिकोणले हेरिरहेछौँ, घृणा गरिरहेछौँ। राजनीति एउटा यस्तो चिज हो जहाँ बरु विश्लेषण जरुरी थियो। पक्कै एकदम हामी युवा जगतमा अलिकति ल्याक गर्छ। त्यसले गर्दाखेरि राजनीतिमा असन्तुष्टि पोख्ने र एउटा घृणा व्यक्त गर्ने कुरा चाहिँ छ, तर राजनीतिलाई विश्लेषण गर्ने प्रवृत्ति होइन, विश्लेषण गर्ने एक हदमा क्षमताको पनि कमी हो कि भन्ने, सृजनशीलता पनि कमी छ। सृजनशीलताको कहिले सडकमा एकदमै धेरै आक्रोशित रूपमा युवाहरू देखिएको एउटा तर्क तपाईँसँग यो तर्क मिल्छ मैले यसो भने त्यो कारण हो? त्यो हो। लीलाजी, तपाईँ युवा एउटा सभासद, पूर्व सभासद, तपाईँ भन्नुहोस् नेपाली युवाहरूले अन्य देशहरू, अन्य समाजको तुलनामा कति अवसरहरू प्राप्त गरेका छन्? शिक्षाको अवसर हुनसक्छ, उसले पढिसकेपछि रोजगारीको अवसर हुनसक्छ, अथवा उसका अरू सामाजिक सांस्कृतिक अरू धेरै अवसरहरू हुन सक्छन्। ती अवसरहरूबाट नेपाली युवाहरू कति वञ्चित छन् अथवा उनले कति अवसरहरू प्राप्त गरेका छन्? धेरै कम मात्रै अवसर पाएका छन्। यसो हेर्दाखेरि हामीले कहिलेकाहीँ भन्ने गर्थेँ, गङ्गालालले शहादत प्राप्त नगरेको भए हामीले पढ्न पाउँदैनथ्यौँ होला, जो युवा हुनुहुन्थ्यो। त्यसरी युवाहरूकै इतिहासमा युवाहरूकै बलिदानबाट हामीले केही उपलब्धि पाएका छौँ। तर मैले अघि नै भने युग अनुसार यो उपलब्धि एकदमै अपुग छ युवाहरूका लागि। विशेष गरिकन पहिला पञ्चायतकालीन टाइममा वा भनौँ अहिले भन्दा धेरै अगाडि युवाहरूसँग कम मात्रै पोसिबिलिटिजहरू थिए। अहिले त संसारका सबै कुराहरू एकैचोटि थाहा पाउन सक्छौँ हामी, र संसारमा भएका परिवर्तनहरू पनि आफूले पनि उपभोग गर्न पाऊँ भन्ने आकाङ्क्षा राख्नेछौँ। त्यसकारण हाम्रो आकाङ्क्षा र आवश्यकताको मापदण्ड चाहिँ धेरै चौडा भइसकेको अवस्था छ, तर पूर्ति चाहिँ साह्रै नै कम छ हाम्रो देशमा। त्यस कारणले गर्दाखेरि पनि युवाहरूमा धेरै असन्तुष्टि हुनु स्वाभाविक हो। र युवा उमेर नै एकदमै सक्रिय उमेर हुने भएका कारणले गर्दाखेरि बौद्धिक रूपमा पनि र शारीरिक रूपमा पनि सक्रिय उमेर हुने भएका कारणले गर्दाखेरि उसले धेरै माग गर्दछ, तर उसको मागलाई थोरै पनि सम्बोधन गर्ने अवस्था हामीसँग छैन, राजनीतिक, सामाजिक र आर्थिक। त्यसले गर्दाखेरि झन् धेरै असन्तुष्टि हामी फेसबुकका पेजहरूमा देख्छौँ जहाँ युवाहरू बढी सदस्य हुनुहुन्छ। तर फेसबुकको पेज नै समग्र राजनीति भन्ने होइन। बिल्कुल, धन्यवाद। यसमा मैले सानो कुरा जोड्न खोजेको कि अघि त्यो असन्तुष्टि अथवा युवाहरूको आक्रोश कतै त्यो अघि मैले कुरा गरिराख्दाखेरि त्यसलाई मैले नकारात्मक हिसाबले हेरेको हो कि भन्ने भान पर्ला, होइन। अघि लीलाजीले भन्नुभयो जस्तै वास्तवमा युवाहरू भनेको त्यो समूह जो सधैँ असन्तुष्ट हुन्छ, आक्रोशित हुन्छ, र त्यो हुनुपर्छ स्वाभाविक रूपमा। र त्यसले चाहिँ वास्तवमा त्यो यथास्थितिको विरुद्धमा होइन प्रतिरोध सङ्घर्षलाई सम्भव गराउँछ होइन। त्यो कारणले गर्दाखेरि त्यो एकदम स्वाभाविक कुरा हो। तपाईँले अघि सोध्नुभएको एउटा प्रश्नमा त्यो विदेश जानलाई एकदम मान्छेहरू आतुर छन्, हतारिएका छन्, सबैजना डिबी भर्न थालेका छन् भन्ने खालको कुराहरू, देशै डुब्न लाग्यो, खतम भयो भन्ने खालको पनि छ। त्यो चाहिँ एउटा देशै डुब्न लाग्यो भन्ने चाहिँ एक्सक्युज हो होइन। त्यो डिबी हाल्ने कुरा चाहिँ प्राइमरी कुरा हो, अथवा चाहिँ विदेश जान खोज्नु चाहिँ प्राइमरी कुरा हो। मान्छेहरू तपाईँको अहिलेको भन्दा राम्रो होइन 2, 3, 4, 5% चाहिँ आर्थिक वृद्धि दर बढी हुँदाहुँदै पनि अहिलेको भन्दा डबल हुँदाखेरि पनि मान्छेहरू अमेरिका जाने मान्छेको लालसा चाहिँ कम हुँदैन। हेर्नुहोस् अघि त्यो कारणले गर्दाखेरि मानिस केवल त्यो आर्थिक प्राणी मात्रै होइन होइन, यो सामाजिक प्राणी हो, मूलतः सामाजिक प्राणी हो, सांस्कृतिक प्राणी हो। त्यसले गर्दाखेरि त्यो विदेश जानुसँग चाहिँ आर्थिक कुरा मात्रै नजोडिकन उसका चाहिँ सामाजिक सांस्कृतिक पक्षहरू, मनोवैज्ञानिक पक्षहरू पनि जोडिएका हुन्छन्। त्यसले गर्दाखेरि हो हामीले अरबमा काम गर्न जाने युवाहरूलाई केही हदमा रोक्न सक्छौँ। यहाँ चाहिँ वास्तवमा एउटा खालको आर्थिक अवसरहरू सिर्जना गरेर, रोजगारीका अवसरहरू सिर्जना गरेर, तर
हाम्रो अहिलेको हैसियत र भनौँ न हैसियत र हामीले गर्ने हाम्रो सामर्थ्य र चाहिँ सम्भावनाको हिसाबले हेर्ने हो भने हामीले अझै केही वर्षसम्म त्यो प्रक्रियाहरूलाई रोक्न सक्दैनौँ। यो जुन भनौँ हाम्रो एक खालको चाहिँ यो आधार रचनाहरू नै होइन, आधार संरचनाहरू छैनन् त्यो खालको रोजगारी सिर्जना गर्न सक्ने। त्यो कारणले गर्दाखेरि यो एउटा लेबरहरूको ग्लोबल मुभमेन्ट होइन, त्यो त भइरहेको छ नै। त्यो स्वाभाविक हो। झनै हामी 30-35 लाख हाम्रा युवाहरू विदेशमा छन्, हरेक दिन 1000-1500 मान्छे एयरपोर्टबाट बाहिरिन्छन्। मैले भन्न खोजेको के हो भने यो परिस्थिति आज समाज जुन निराशाजनक अवस्थामा पुग्यो अथवा युवाहरू एक हिसाबले अत्तालिरहेको अवस्था, हामी सुरक्षित छैनौँ कि भन्ने खालको एउटा अवस्था छ नि, यसको कारणहरू के हुन सक्छ? तपाईले बुदागत रूपमा मलाई भन्नुभयो भने यसको राजनीतिक कारण हुन सक्छ, सामाजिक अथवा आर्थिक कारण हुन सक्छ। तपाईले अघि भन्नुभयो अवसरहरूको सृजना हुन सकेन, यहाँ एउटा औद्योगिक क्रान्ति हुन सकेन, त्यस्तै केही कुराहरू छन् मानवशास्त्रका हिसाबले, तपाईँ समाजशास्त्री भएका दृष्टिकोण? एउटा चाहिँ तपाईँको उत्तम अवसरहरू होइन र प्रचुर स्रोत भएको ठाउँतिर सम्भावना भएको मान्छेहरू आकर्षित हुने स्वाभाविक प्रक्रिया हो। मैले अघि भने नेपालको राजनीतिक अवस्था अहिलेको भन्दा सुधार, अहिलेको भन्दा स्थिर भएको भए पनि, नेपालको आर्थिक वृद्धि दर अहिलेको भन्दा झन्डै डबल भएको भए पनि युवाहरू एक हिसाबले त्यसरी उत्तम अवसरका लागि होइन, अहिलेको भन्दा राम्रो अवसरका लागि जाने त्यो भइ नै राख्थ्यो। त्यो एकदम नै स्वाभाविक प्रक्रिया हो होइन। जुम्लाको मान्छे नेपालगञ्ज ओर्लिन्छ, नेपालगञ्जको मान्छे काठमाडौँ, काठमाडौँको मान्छे अमेरिका जान खोज्छ। हामी यो खालको प्रक्रियालाई अबको अवस्थामा रोक्न, त्यो एउटा सीमाबद्ध गर्न सक्दैनौँ। एउटा कुरा चाहिँ के हो भने तपाईँको हामी कहाँ यो मानव स्रोत संसाधन विकास गर्नको लागि चाहिने जुन शिक्षाको पूर्वाधारहरू, जुन गुणस्तरको शिक्षाहरू, जुन गुणस्तरको शिक्षा प्रदान गर्ने संस्थाहरू त्यो उपस्थित हुनुपर्ने, त्यो भएन होइन। र जुन तहमा मान्छेहरू चाहिँ अनि शिक्षाको लागि मान्छे बाहिर जानु पर्यो, अनि शिक्षित मान्छेहरूले विभिन्न विधामा चाहिँ विशिष्टता हासिल गरेको मान्छेहरूको लागि उपयुक्त अवसरहरू यहाँ छैन, उपलब्ध छैन होइन। त्यो चाहेर पनि हामी दिन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि मान्छेहरू फेरि पनि विदेशै जानु पर्यो। एउटा पाटो यो हो। अनि अर्को पाटो आर्थिक अवसरका कुराहरू, रोजगारीका अवसरका कुराहरू निश्चित रूपमा त्यो एकदमै अभाव छ अथवा कमजोर छ, थोरै छ। त्यो कारणले गर्दाखेरि पनि मान्छे होइन विदेशिनु परेको छ। अर्को कुरा हामी नेपाली समाजको चाहिँ ऊ के छ भने जहिले पनि हामी चाहिँ आफ्नो सन्तानको लागि भन्ने खालको कुरा हेर्छौँ होइन। म त अहिलेसम्म बाँचेँ, ठिकै छ, के कसो छ, मेरो सन्तानको पालामा के हुने होला। त्यसले तपाईँले एउटा लेख लेख्नु भएको थियो। हजुर, हरेक नेपाली जो अमेरिकामा बस्छ उसको एउटा तर्क चाहिँ के हुन्छ नि, म सन्तानका लागि बसेको छु। हजुर, उसले त्यो चाहिँ एउटा एक्सक्युज हो वास्तवमा होइन। तर एक हिसाबले तपाईँ गम्भीर रूपमा सोच्नु भने धेरै मान्छेहरूले चाहिँ नेपालमा भविष्य छैन भनेर विदेश गइरहेछन्, त्यसमा कुनै आंशिक अथवा कुनै न कुनै सत्यता छ? स्वाभाविक रूपमा ऊ विदेशमा गयो भने त ऊ अलिकति सुरक्षित त छ नि होइन। त्यसमा तपाईँले भने जस्तो आंशिक सत्यता छ, तर मुख्य कुरा के भने अब तपाईँले यो चाहिँ फेरि व्यक्तिगत तहमा पनि पर्ने भयो, कस्तो खालको जीवन बाँच्न तपाईँ चाहने हो होइन। यहाँ मान्छे थुप्रै त्यो अमेरिका नै भाषिन सक्ने खालका सम्भावना भएका थुप्रै मान्छे त यहाँ बसिराखेकै छन् बिल्कुल होइन। र कतिपय मान्छेहरू चाहिँ वास्तवमा तपाईँको आफ्नो आर्थिक सामाजिक राजनीतिक हैसियतलाई बिर्सेर अमेरिकामा जानको लागि डिबी भरेर बसेका छन् होइन। हामीका योजना आयोगका चाहिँ सदस्यहरू अमेरिका जानको लागि डिबी भरेर बसिराखेको स्थिति छ। यो एउटा पक्ष हो होइन। तर एउटा 22-25 वर्षको ठिटो पनि अमेरिकामा ग्रेजुएसन गरिसकेपछि ऊ स्वदेश फर्किया छ होइन। हजुर, त्यस्ता धेरै केसहरू छ, थुप्रै छ। त्यहाँ गएर यहाँ आएर चाहिँ होइन व्यवसायहरू चलाएर बसिराखेकोहरू, चाहे त्यो अरबमा गएर काम गर्ने, चाहे अमेरिकामा बसेर अथवा युरोपतिर बसेर चाहिँ आफ्नो शिक्षा तालिम प्राप्त गरिसकेपछि केही गर्नुपर्छ भनेर नेपाल फर्केका थुप्रै केसहरू छन्, थुप्रै उदाहरणहरू छन्। अनि अर्को चाहिँ अघि भनेको त्यो सामाजिक मनोवैज्ञानिक कारणहरू छ। म तपाईँलाई एउटा प्रश्न सोध्न खोजिरहेको थिएँ। एउटा व्यक्तिलाई नि कुन कुन कुराहरूले फरक पर्छ समाजप्रति निराशा बन्नका लागि, अथवा आफ्नो आँखा अगाडि भएका कुराहरू भन्दा बढी महत्त्वकांक्षी हुन्छ नि एउटा मान्छे, विदेशको सपना देख्छ नि, अथवा यी विभिन्न कुराहरू सामाजिक रूपमा त्यो मान्छेलाई कस्ता कस्ता कुराहरूले फरक पार्छ, असर पर्छ एउटा व्यक्तिलाई? अघि मैले फेरि पनि भनेको थिएँ नि कि वास्तवमा यो मान्छे आर्थिक प्राणी मात्रै होइन भने यहाँ थुप्रै आर्थिक सम्भावना भएका मान्छेहरू, उद्योग व्यवसाय गरिराखेका मान्छेहरू, आर्थिक रूपले सुरक्षित मान्छेहरू पनि विदेश गइराखेकै छन् नि होइन। वास्तवमा यहाँको भन्दा तल्लो स्तरको चाहिँ काम अथवा आय आर्जनका चाहिँ काम दर्जामा गइराखेका छन्। त्यो कारण चाहिँ के त्यो चाहिँ सामाजिक पाटो, यसमा चाहिँ अलिक बढी सामाजिक पाटो जिम्मेवार छ होइन। यो सामाजिक मनोविज्ञान जिम्मेवार छ।
अमेरिका जानु भनेको परिवारको अथवा नातागोताभित्र अथवा छिमेकमा चाहिँ कोही अमेरिका जानु भनेको उसको सामाजिक हैसियत बढ्नु हो होइन। त्यसले यहाँ पछाडि बसेका मान्छेहरूको लागि चाहिँ एउटा ठुलो प्रेसर क्रिएट हुन्छ होइन, एउटा दबाव वास्तवमा त्यहाँ परिराखेको हुन्छ होइन। उसले आफ्नो छोराछोरीलाई अमेरिका पठाउनु पर्ने अथवा आफू कुनै न कुनै हिसाबले अमेरिका जानुपर्ने, त्यसले गर्दा आफ्ना जोरीपारीका अगाडि होइन म पनि मेरा पनि सन्तान अमेरिकामा छन् भनेर भन्नुपर्ने खालको एउटा अवस्था सिर्जना भएको छ होइन। यो खालको एउटा सामाजिक एउटा मनोविज्ञान हो यो। उसका छेउछाउका मान्छेहरू, व्यक्तिहरू, उसको समुदाय, नातागोता, समाज अनि अरू राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न घटनाले एउटा मान्छेलाई महत्त्वकांक्षी बनाउँदै विभिन्न ठाउँ पुर्याइरहेको हुन्छ, विभिन्न चरणहरू गुजार्दै गइरहेको हुन्छ। त्यसले एउटा चाहिँ एकदम स्वाभाविक प्रक्रिया हो होइन। अघि मैले भने त्यो वास्तवमा मानिसहरूको चाहिँ यो चलायमानता होइन, राम्रो अवसर, प्रचुर स्रोत र राम्रा भनौँ तपाईँको चाहिँ त्यही अब त्यो अवसरको खोजीमा मान्छेहरू भौतारिरहेकै हुन्छ होइन। र जसले सक्छ, जो सामर्थ्य छ होइन, जोसँग त्यो हैसियत छ, त्यो मान्छेले त्यो प्रयत्न गरिराखेको हुन्छ। जुम्लाबाट नेपालगञ्ज ओर्लिने प्रयत्न गरिराखेको हुन्छ, नेपालबाट काठमाडौँ सर्ने प्रयत्न गरिराखेको हुन्छ, काठमाडौँबाट अमेरिका जाने प्रयत्न गरिराखेकै हुन्छ त्यो होइन। यो चाहिँ हामी कहिले पनि रोक्न सक्दैनौँ। तर कहिलेकाहीँ चाहिँ त्यो प्रवृत्ति अलिक तीव्र छ, जस्तै नेपालको सन्दर्भमा यति बेला अलिक बढी तीव्र हो कि जस्तो लाग्छ होइन। त्यो भए चाहिँ त्यो सँगसँगै एउटा त्यो अघि सामाजिक सांस्कृतिक मनोवैज्ञानिक कारणहरू पनि जिम्मेवार छन् भन्ने। त्यसो भए यो विदेश धेरै वैदेशिक उसमा जाने अथवा अध्ययनका नाममा जाने अथवा विभिन्न बाहनामा विदेशमा गएर बसोबास गरिरहेका धेरैले चाहिँ एउटा बाहना पनि हो, यो राजनीतिक भएन नेपालको, त्यो बाहना हो, नेतृत्वले हामीलाई ठग्यो, मुलुक खाल्डोमा छ भन्ने एउटा बाहना पनि, त्यो बाहना हो जो हामी यहाँ बसिराखेको छौँ होइन। जो गर्नेको लागि अथवा विदेशबाट फर्केर आउनेको लागि पनि अवसर त्यत्तिकै छ र वास्तव ती मान्छे मूर्ख त होइनन् नि त। बिल्कुल होइन। म लीलाजीसँग एउटा प्रश्न गर्छु। लीलाजी, तपाईँ भनिदिनुहोस्, पछिल्ला केही वर्षहरूमा तपाईँ एउटा युवा भएको कारणले तपाईँलाई मन नपरेका कुराहरू के भयो यो मुलुकमा, नेतृत्व पङ्क्तिबाट अथवा राजनीतिक दलहरूबाट अथवा समाजका अरू विभिन्न कारणहरू हुन सक्छन् नि। तपाईँ एज अ युवा तपाईँले कस्तो देश चाहनुहुन्छ, तपाईँलाई मन नपरेका घटनाहरू भनिदिनुहोस्, जुन कुरा तपाईँको मुखबाट सुनेपछि राजनीति गर्ने नेतृत्वमा बस्ने मान्छे अथवा जो कसैले पनि त्यस्ता घटनाहरू फेरि मुलुकमा दोहोऱ्याउने दुस्साहस नगरौँ। राजनीतिक पाटोमा भन्नुपर्दा अहिले नेपालमा कम्तीमा राजनीतिक दलका नेताहरूले, विशेष गरिकन शासनमा बस्ने, शासन सञ्चालन गर्ने राजनीतिक दलहरूले आफूले जे बोलेको हो जनतालाई यो दिन्छु यसो गर्छु भनेर आएका जे थिए त्यो इमान्दारितापूर्वक निर्वाह गरेको भए हुन्थ्यो। र अर्को सबैभन्दा संवेदनशील कुरा, अहिले हाम्रो देशमा राजनीतिक निर्णय नेपालकै राजनीतिक नेताहरूले मात्र गर्छ भन्ने होइन, यसमा विदेशको प्रभाव धेरै महत्त्वपूर्ण ढङ्गले आइपरेको हामी देख्छौँ। अहिले पछिल्लो अवस्थामा त्यो नेपाली जनताले पनि प्रत्यक्ष रूपमा देखेको अवस्था हो। त्यसकारण म चाहन्छु हाम्रा नेताहरू विदेशको प्रभावमा आफ्नो देशको निर्णय गर्नका निमित्त नपरुन्, जनताको हितका निमित्त, जनताका लागि कम्तीमा उहाँहरू बिचमा वाद विवाद होस्, छलफल होस्, धेरै लामो छलफल होस्, तर आफैले निर्णय गर्न सक्षम नेता होस् भन्ने चाहन्छु। र सामाजिक रूपमा भन्नुपर्दा हामी राजनीतिप्रति सबैजना, राजनीति राम्रो या नराम्रो हुनको निमित्त सबैको उत्तिकै जिम्मेवारी र उसको भूमिका रहिराखेको हुन्छ। हिजो चुनाव हुँदाखेरि तपाईँ एउटा पछौरी लिएर भोट दिइराख्नु भएको छ, तपाईँको छोरालाई जागिर दिन्छु भनेर भोट दिइराख्नु भएको छ भने तपाईँले जिताएको नेताबाट राम्रो कामको अपेक्षा तपाईँ गर्न सक्नुहुन्न, किनभने त्यति बेला तपाईँ आफै बिकिसक्नु भएको छ। त्यसकारण हाम्रो समाजले पनि त्यतातर्फ हेरुन् र अघि भने जस्तै विदेश जाने बित्तिकै राम्रो हुन्छ भन्ने सोच्ने हाम्रो सामाजिक मानसिकता जुन छ त्यो आफै पनि गलत हो। र हाम्रो युवाहरू हामी के भनिन्छ नि त्यो माछा के तावाको माछा भुङ्ग्रोमा भन्ने जस्तै नेपालमा काम पाएन भने विदेश जान्छ, विदेशमा झन् ठुलो दुःखको भुमरीमा परिरहेको देख्छौँ। कति त्यस्ता साथीहरू देख्छौँ, कोही मलेसिया गएको कस्तो छ मलेसिया भन्दा अरे कसरी देख्नु मलेसियालाई 18 घण्टा दिनको काम त गर्नै पर्छ भनेर भन्नुहुन्छ उहाँहरू। भनेपछि हामी अर्को बन्दी जीवनलाई नै ठुलो अपर्च्युनिटी, ठुलो अवसर भनेर पो ठानिरहेका छौँ। युवाले अघि नै भन्नुभयो विश्लेषण गर्ने पाटो, आलोचनात्मक दृष्टिकोणले हेर्ने पाटो चाहिँ छुटाउनु हुँदैन। युवाहरूको बिचमा त्यो कमी छ जस्तो म ठान्छु। लीलाजी, म अझ फेरि फोकस गर्छु यो प्रश्नलाई। केही तपाईँको मेरो जिज्ञासाको केही जवाबहरू दिइसक्नु भएको छ। यद्यपि यो कुरा भनिदिनुहोस्, तपाईँले जस्तो चाहना हुन्छ नि युवाका हिसाबले मुलुकमा के भएको भए हुन्थ्यो पछिल्ला वर्षहरूमा, के हुन सकेन? संविधान समयमा भन्नु पर्दथ्यो। एक्ज्याक्टली। र त्यो संविधान पनि संविधान सभा बिचमा छलफल गरेर हुन्छ भनेर जे भन्ने थियो सैद्धान्तिक रूपमा,
त्यो मूर्त रूपमा त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने थियो। हाम्रो अहिलेको समाज चाहिँ पुँजीवादी समाजतिर जाने कि समाजवादी समाजतिर जाने भने संक्रमणकालीन अवस्थामा छ। त्यसै कारण नै धेरैजसो गाउँमा रहेका युवाहरूले माओवादीलाई किन भोट दिए भने उनीहरूले समाजवादी प्रवृत्तिको प्रचार गरेका थिए, तर व्यवहारमा त्यसको उल्टो गरे, त्यो अर्को पाटो हो। तर जनताले के चाहे भनेदेखि समाजवादी प्रकृतिको मौलिक हकहरू चाहेका थिए नयाँ संविधान मार्फत। त्यो कुराहरू पटक्कै पनि भएन। सौभाग्यले म पनि मौलिक हक समितिकै छलफलमा रहेको सदस्य थिएँ। त्यहाँ छलफलमा रहँदाखेरि उहाँहरू पुँजीवादी प्रवृत्तिकै संविधान ल्याउनको निमित्त प्रयत्नशील हुनुहुन्थ्यो त्यति बेला छलफलका क्रममा मैले पाएको, तर त्यसो भएन। यदि उहाँहरूले भने जस्तै जनतासँग वाचा गरेर आउनु भए जस्तै समाजवादी प्रकृतिको बारेमा संविधानमा मौलिक हक राख्ने कुरा गर्नुभएको भए धेरै राम्रो हुन्थ्यो होला। एउटा कुरा नि यो सबै समाजले कुनै पनि राजनीतिक दलले स्वीकारेको तथ्य के हो भने युवा शक्तिसँग सबभन्दा बढी जोस जाँगर छ र यो एउटा ठुलो शक्ति हो सङ्गठनका लागि अथवा समाजका लागि भन्ने तथ्य कसैले नकार्न सक्दैन। तपाईँहरू किन सङ्गठित हुन किन सकिँदैन? युवाहरूले सङ्गठित भएर कुनै प्रेसर क्रिएट गर्न सक्दैनन् समाजमा अथवा राजनीतिक नेतृत्वप्रति? गरेको छ युवाहरूले। मेरो विचारमा आन्दोलनताका सबभन्दा बढी सङ्गठित प्रदर्शन युवाहरूले नै गरे र त्यो प्रभावकारी पनि बनेको थियो। तर एउटा के हो भने त्यसमा अब 2 दिन जुलुस गरेर राजनीतिमा आयौँ भनेर भन्न पाइँदैन, किनभने राजनीतिक क्षेत्र एउटा एकदमै ढिला मात्रै प्रतिफल देखिने क्षेत्र हो। त्यस कारणले पनि युवाहरू यसमा रहिरहन चाहँदैन। 20-30 वर्ष योगदान गरिसक्दा पनि थोरै उपलब्धि पाएको हो कि भन्ने देखिन्छ, जबकि हामीले यदि व्यक्तिगत रूपमा 5-10 वर्ष राम्ररी पढ्ने हो भनेदेखि तुरन्तै PhD हासिल गर्न सक्दछौँ। तर यहाँ तत्कालै देखिने उपलब्धि चाहिँ हुँदैन। मैले अघि भने जस्तै सायद अब स्वर्गमा भन्ने कि कता भन्ने गङ्गालाल श्रेष्ठले के सोचिरहनु भएको होला, मैले बलिदान गरेर ठिक काम गरेँ कि के गरेँ भनेर अहिले के सोचिरहनु भएको होला भन्ने म कहिलेकै कल्पना गर्दछु। मैले भन्न खोजेको राजनीतिमा तत्काल परिणाम नआउने कारणले गर्दाखेरि धेरै युवाहरू यसमा लागिराख्न अहिले चाहँदैन। अघि भने जस्तै समय धेरै गतिशील छ र धेरै परिवर्तनहरू संसारमा भइरहेको देखेर आजको भोलि चाहन्छन्, जुन कुरा राजनीतिले तत्काल दिन चाहिँ सक्दैन। लीलाजीले भने जस्तो हो र युवाहरूले त्यस्तो तत्काल खोजिया हो? नेपालको राजनीतिक सामाजिक पृष्ठभूमिको केही विश्लेषण गर्नुहुन्छ सुरेशजी? राजनीतिक आन्दोलनहरू लीलाजीले एकदमै केही महत्त्वपूर्ण कुराहरू गर्नुभयो र म त्यसमा नै केही एक हिसाबले चाहिँ सप्लिमेन्ट गर्ने प्रयास गरौँ। एउटा चाहिँ त्यो राजनीतिमा लाग्ने कुरा र राजनीतिक हुनु, राजनीतिक सोच हुनु, राजनीतिक संस्कार हुनु फरक कुरा हो। त्यो कारणले सबै युवाहरू राजनीतिमै लाग्नुपर्छ भन्ने छैन, तर युवाहरूमा राजनीतिक सोच पर्याप्त मात्रामा हुनु पर्यो, राजनीतिक संस्कार हुनु पर्यो, राजनीतिक हिसाबले प्रशिक्षित हुनु पर्यो। होइन, त्यो कुनै पार्टीको हिसाबले प्रशिक्षित हुनु आवश्यक भएन, तर राजनीतिक हिसाबले प्रशिक्षित हुनु पर्यो। हाम्रोमा यहाँ सबभन्दा समस्या भनेको युवाहरू राजनीतिक हिसाबले प्रशिक्षित कम छन्, अपेक्षित रूपमा कम छन् भन्ने मेरो एउटा। त्यसको दोष त राजनीतिक दल अथवा नेतृत्व होला नि। जहिले पनि देखिरहेको नेता 50औं पटक बदनाम पनि भइरहेछ, मन्त्री पनि खाइरहेछ, होइन? आचरणको कुराहरूमा चाहिँ नेताहरूबाट त्यति नै धेरै होइन त्यो समाज मान्छे अब अहिले एउटा युवाले पत्रिका पढ्न मान्दैन, कुनै टेलिभिजन सो पोलिटिकल टक सो भइरहेछ, टिभी हेर्न चाहँदैन। त्यो राजनीतिसँग वितृष्णा किन बढ्यो? कुनै कारण होला नि, ऊ त्यसप्रति आकर्षित भयो भने न ऊ अलिक बढी चासो राख्छ। दुईटा कुरा, एउटा चाहिँ राजनीतिक दलहरूले राजनीतिक युवाहरूलाई प्रशिक्षित गर्नुपर्ने भन्ने कुरा हो। त्यो चाहिँ हामी साँगुरिएर गएर पुग्ने ठाउँ नै त्यही नै हो। तर राजनीतिक दलले त राजनीतिक कार्यकर्ता उत्पादन गर्न थाल्छ, चाहन्छ, होइन? र हामी जुन खालको चाहिँ राजनीतिक संरचनामा छौँ र जस्तो खालको राजनीतिक प्रक्रियामा छौँ, जुन खालको राजनीतिक व्यवस्थामा छौँ, त्यहाँ राजनीतिक रूपले सचेत मानिसहरूभन्दा आफ्नो पार्टीको कार्यकर्ता महत्त्वपूर्ण हुन्छ। र तपाईँलाई म भनौँ, राजनीतिक कार्यकर्ताहरू राजनीतिक रूपले प्रशिक्षित नहुन सक्छन्, त्यो हामीले देखेका छौँ। नेपालका धेरै जस्तो पार्टीहरूमा राजनीतिक कार्यकर्ताहरू छन्, तर तिनीहरू राजनीतिक रूपले चाहिँ राजनीतिक संस्कार भएका छैनन्, राजनीतिक रूपले प्रशिक्षित छैनन्, होइन? एउटा कुरा। अर्को कुरा चाहिँ राजनीतिक रूपले चाहिँ प्रशिक्षित हुने भनेको, राजनीतिक संस्कार सिक्ने भनेको घर परिवार र मानिस दुईवटा ठाउँमा सोसियलाइज हुन्छ, मूलतः घर परिवार र त्योभन्दा प्रबल चाहिँ स्कुल, होइन? समुदाय र स्कुलमा। अनि एउटा मान्छेले SLC पढिसक्दाखेरि उसले लोकतन्त्रका बारेमा केही कुरा थाहा पाउँछ कि पाउँदैन हाम्रो शिक्षा नीतिमा, होइन? एउटा मान्छेले MA गरिसक्दाखेरि लोकतन्त्रका आधारभूत कुराहरू उसले काहीँ सिक्न पाउँछ कि पाउँदैन?
त्यसले गर्दाखेरि मान्छेले राजनीतिक संस्कार लोकतान्त्रिक व्यवहारका बारेमा लोकतान्त्रिक चरित्रका बारेमा यसका आधारभूत कुराहरू सिक्ने ठाउँ कहाँ होइन एउटा कुरा त्यो कारणले गर्दा राजनीतिक दल जिम्मेवार छन् तर राजनीतिक दल मात्रै जिम्मेवार छैनन्। अर्को कुरा चाहिँ अघि उहाँ लीलाजीले भन्नु वास्तवमा यो हामी एउटा सङ्क्रमणको अवस्थामा छौँ र हामी पुराना सम्बन्धहरूलाई तोडेर नयाँ खालको चाहिँ सम्बन्धहरूमा जाँदैछौँ भन्ने र मानिसहरूमा चाहिँ एउटा समाजवादी उत्पादन प्रणालीमा अथवा समाजवादी एउटा चाहिँ आर्थिक राजनीतिक व्यवस्थामा चाहिँ मान्छेहरूको अपेक्षा थियो होइन त्यो अपेक्षा चाहिँ त्यो व्यवस्थाले पुरा गर्न सक्थ्यो तर त्यस्तो भएन भन्ने कुरा गर्नुभयो। मेरो विचारमा चाहिँ म पनि व्यक्तिगत रूपले चाहँला तर यति बेलाको यथार्थ चाहिँ के हो भने वास्तविकता चाहिँ के हो भने हामी पुराना खालका यसलाई चाहिँ एकदमै जार्गनमा भन्दा सामन्तवादी उत्पादन सम्बन्धहरू र सामाजिक र उत्पादन सम्बन्धहरूलाई तोडेर पुँजीवादी उत्पादन सम्बन्ध र प्रक्रियामा नै जाने हो होइन। तर युवाहरू मात्रै होइन अघि राजनीतिमा युवाहरूको मात्रै प्रमुख भूमिका होइन हामी चाहिँ वास्तवमा सबै सिटिजनहरूको कुरा होइन युवा प्रमुख हो केन्द्र हो त्यो जनशक्तिका हिसाबले पनि सङ्ख्याका हिसाबले पनि तर सँगसँगै अघि राजनीति र तपाईँको चाहिँ समाजको चाहिँ सम्बन्ध हुन्छ भन्ने कुरामा मलाई भन्नु मन लागेको कुरा चाहिँ के भने भारतमा होस् इटलीमा होस् अमेरिकामा होस् के कुराहरू चाहिँ अध्ययनहरूले के कुरा देखाएको छ भने नेपालमा त्यो खालको अध्ययन राम्रोसँग हुन सकेका छन् तर त्यसको हामी केही उदाहरणहरू लिन सक्छौँ कि तपाईँको जुन समाजमा सामाजिक पुँजी होइन निर्माण प्रक्रिया राम्रो भएको छ जुन समाजमा सामाजिक पुँजी उत्पादन पुनरुत्पादन होइन को गतिशीलता छ त्यसमा चाहिँ लोकतन्त्र पनि होइन त्यत्तिकै सक्षम सबल र संस्थागत हुन सक्छ र त्यसले राम्रोसँग काम गर्न सक्छ भनिन्छ। अब नेपालको स्थितिमा हामी चाहिँ सिंहदरबारबाट अलिकति परतिर हेर्न थाल्यौँ भने बानेश्वरबाट अलिक पर हेर्न थाल्यौँ भने बालुवाटारबाट अलिक पर हेर्न थाल्यौँ भने हामीले के देख्छौँ भन्नु त जस्तै अहिले सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा दर्ता भएका मात्रै 30,000 भन्दा बढी 31,000 भन्दा बढी सङ्घ संस्थाहरू छन्। तपाईँको चाहिँ यो सहकारी विकास बोर्डमा दर्ता भएका सहकारीहरू मात्रै 23,000 प्लस छन् होइन। अब त्यो हिसाबले चाहिँ थुप्रै मान्छेहरू एउटा सामूहिक प्रयत्नमा छन् होइन सामूहिक जीवन बाँच्ने प्रयत्नमा छन् त्यसले मानिसमा एक खालको विश्वासहरू पैदा गर्छ र त्यही विश्वासहरूले नै वास्तवमा सामाजिक पुँजीको निर्माण गर्ने हो र हामी त्यो सामाजिक पुँजी निर्माण गर्ने कुरामा एक हिसाबले भन्दा प्रबल छौँ र त्यसमा अझै हामी चाहिँ अझै सामर्थ्यवान हुँदैछौँ र त्यो हिसाबले चाहिँ वास्तवमा बानेश्वरमा के हो सिंहदरबारमा के हो अथवा चाहिँ बालुवाटारमा के हो भन्ने कुराले मात्रै हाम्रो लोकतन्त्रको अवस्था कहाँ पुग्ने हो भन्ने कुरा निर्धारण गर्दैन त्यो कुराहरूले निर्धारण गर्छ होइन। मानिसहरूको जुन सामाजिक पुँजी जुन निर्माण गरेको छ सामूहिकता जुन निर्माण गरेको छ सामूहिक प्रयत्नहरू सामुदायिक प्रयत्नहरू गाउँमा गरिराखेका छन् वास्तवमा आधार त त्यो हो नि त बिल्कुल होइन केही परिवर्तनहरू भएका छन् त्यसको असरहरू परेको छ तर मूलभूत रूपमा एउटा नागरिक किन देशको राजनीतिसँग अथवा राजनीतिक दलहरू अथवा नेताहरूसँग निराशा छ भन्ने विषयमा छलफल गरिरहेका छौँ। लीलाजी तपाईँलाई नेपाली समाज कति लोकतान्त्रिक छ जस्तो लाग्छ? हामी बोलीमा लोकतन्त्र भने तापनि धेरै ठाउँमा सामन्ती प्रवृत्ति हामीसँग धेरै ठाउँमा बाँकी नै छ। एउटा राजालाई फालेका छौँ र धेरैजना राजा उत्पादन भएको अवस्था ठान्छु म चाहिँ राजनीतिमा पनि र समाजमा पनि। अघि भन्नुभयो जस्तै राजनीतिक संस्कृतिको जुन कुरा गर्नुभयो त्यही महत्त्वपूर्ण हो। राजनीतिक दलहरूले पनि आफ्नो कार्यकर्तामा राजनीतिक संस्कृति नै भर्न प्रयत्न गर्नुपर्दछ त्यही महत्त्वपूर्ण म अहिले सम्झिन्छु। बागबजारको बाटोमा जुलुस लाउँदाखेरि जहिले झगडा हुन्थ्यो केलाई फाँसी दिए वा तरवार लिए भनेर नारा लाउनु हुँदैन अर्को नारा यो अराजनैतिक नारा भयो भन्ने गर्थेँ म। त्यति बेला टक्कर हुने गर्दथ्यो साथीहरूसित सहयात्रीहरूसँग। त अहिले हाम्रो समाजमा पनि मेरै हैकम चलाउन पाऊँ जसरी पनि भन्ने सोच जताततै देखिन्छ जुन यसलाई लोकतान्त्रिक पद्धति भनिँदैन। यो संस्कृति वा त्यो आचरण होइन लोकतान्त्रिक आचरण। सही कुनै पार्टीमा भनौँ या समाजमा अलि गण्यमान्य व्यक्ति छ भनेदेखि उसैको मात्रै कुरा सुन्नुपर्ने हो भनिदिनु पर्ने होइन जब भन्छौँ तपाईँ दुश्मन हुने यो लोकतान्त्रिक पद्धति होइन। तर यो हिजोभन्दा आज कम छ स्वाभाविक रूपमा। सुरेशजी हामीले के लोकतन्त्रलाई संस्थागत गर्न नसकेको हो मुलुक के अधिनायकवादतिर जाँदैछ लीलाजीको भनाइअनुसार? मलाई त्यस्तो लाग्दैन। लीलाजीले अघि भन्नुभयो वास्तवमा हाम्रा अहिले यति बेलाका नेताहरू यसलाई मैले सूत्रमा भन्दाखेरि
नेपाली राजनीतिक दलहरू लोकतान्त्रिक कम छन्, तर नेपाली समाज लोकतान्त्रिकरण हुँदैछ र नेपाली समाज चाहिँ लोकतान्त्रिक छ। अनि मलाई चाहिँ आशा गर्ने ठाउँ चाहिँ त्यो हो जस्तो लाग्छ कि वास्तवमा अहिले जति पनि नेताहरू जुन दलहरू हाँकेर बसिराख्नु भएको छ, उहाँले आफूलाई चाहिँ दलको ठालु ठान्नुहुन्छ, गाउँको मुखिया जस्तै होइन, गाउँको जमिनदार जस्तै। र त्यही खालको चाहिँ सम्बन्ध जसरी गाउँको जमिनदारले मुखियाले आफ्नो मुही अथवा चाहिँ आसामीसँग चाहिँ व्यवहार गर्छ, त्यसै गरी उहाँहरू आफूभन्दा तलका कार्यकर्ताहरूलाई चाहिँ व्यवहार गर्नुहुन्छ। त्यो देखिएको छ वास्तवमा, जतिसुकै भन्यो भने। त्यसले गर्दा हाम्रो पार्टीहरूको मूल चरित्र लोकतान्त्रिक छैन होइन। एउटै मान्छेहरू, धेरै जस्तो पार्टीहरूमा एउटै मान्छे, विभिन्न कारणहरू हुन सक्लान्, त्यसलाई सबैलाई एउटै डालोमा हालेर हेर्न नसकेला, तर वर्षौँसम्म एउटै मान्छे चाहिँ होइन नेता भइराख्नुपर्ने र उसको मृत्युपछि मात्रै ऊ हट्ने भनेको त्यो एउटा कहाँ त्यो एक खालको राजतन्त्रको चाहिँ एउटा त्यो भनक जस्तो नि होइन, एउटा चाहिँ त्यो एउटा प्रतिछाया जस्तो छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ अनि यस्तो भएको कारण चाहिँ के भने हिजोको समाज चाहिँ वास्तवमा कम लोकतान्त्रिक थियो, आजको भन्दा हिजोको समाज कम लोकतान्त्रिक थियो। हिजो कृषिमा आधारित समाज त्यो चाहिँ मूलतः तपाईँको चाहिँ वास्तवमा एउटा सामन्तवादी उत्पादन प्रणालीमा आधारित थियो होइन, त्यो औद्योगिक थिएन, त्यो पुँजीवादी थिएन। त्यो कारणले गर्दाखेरि अहिलेको नेता चाहिँ त्यो समाजबाट आउनुभयो, त्यो समाजबाट प्रशिक्षित हुनुभयो होइन। र त्यो कहाँ पछाडि यो दिमागको कहीँ त्यसले घर गरिराखेको छ, त्यसले बेला बेलामा चाहिँ वास्तवमा निर्देशित गर्छ कि एक खालको त्यो पुरानै त्यो एउटा चाहिँ ठालु प्रवृत्तिबाट चाहिँ व्यवहार गर्नलाई होइन, जुनसुकै पार्टी होस्, जतिसुकै क्रान्तिकारी पार्टी आफ्नो ठाने पनि। तर मैले भन्नु खोजेको के भने नेपाली समाज अघि त्यो पुराना सम्बन्धबाट चाहिँ वास्तवमा बाहिरिँदैछ होइन। कृषिमा आधारित अथवा चाहिँ तपाईँको चाहिँ सम्बन्धहरू अथवा चाहिँ त्यो ठालु जमिनदारीमा आधारित होइन, साउमोहीमा आधारित सम्बन्धहरू टुट्दैछन् होइन। र टुट्ने भनेको अघि भनेको जुन सामाजिक पुँजी निर्माण भइरहेको छ त्यसले पुराना शक्ति संरचनाहरूलाई गाउँ ठाउँमा भत्काउनलाई सहयोग गरिराखेको छ होइन। हिजो तपाईँको सामान्य गर्जो टार्नको लागि नि साउका जानुपर्थ्यो, जमिनदारका जानुपर्थ्यो, मालिकका जानुपर्थ्यो तपाईँ होइन। र त्यस बापत उसले चाहिँ आफ्नो हैकम त्यो मान्छेमाथि कायम गर्न सक्थ्यो। अब अघि त्यस्ता खालका चाहिँ सामाजिक पुँजीहरूले भनौँ निर्माण भइरहेको छन्, त्यो सामूहिक प्रयत्नहरूले मान्छेलाई एउटा 200-400 रुपियाँको लागि सानो गर्जो टार्नको लागि साउका मालिकमा जानु पर्दैन भनिसकेपछि अब तपाईँ साउ मालिकलाई तपाईँ च्यालेन्ज गर्न सक्नुहुन्छ, उसका चाहिँ वास्तवमा अन्यहरूलाई प्रतिरोध गर्न सक्नुहुन्छ। यसरी मान्छे गाउँ तहबाट स्वतन्त्र हुँदैछ, मान्छे गाउँ तहबाट नै वास्तवमा चाहिँ बिस्तार त्यो एकदमै वैयक्तिक होइन निजत्व हुँदैछ। त्यो हिजोको जस्तै तपाईँको त्यो एउटा जजमानी सम्बन्धबाट बाहिर आउँदैछ होइन। अनि त्यो अब आउने पुस्ताले त्यो ठाउँबाट नेताहरू त्यहाँबाट आउँछन् नि अब होइन। ती नेताहरू चाहिँ बढी लोकतान्त्रिक हुन्छन् निश्चित रूपमा। त्यो कारणले गर्दाखेरि मेरो विचारमा हाम्रो समाज अधिनायकवादतिर होइन, बरु लोकतान्त्रिक समाज नै हुन्छ अथवा त्यहाँतिर उन्मुख हुन्छ होला भन्ने मेरो आफ्नो। सुरेशजी, म तपाईँको यो तर्क स्वीकार्छु, तर लोकतन्त्र भनेको के हो? एउटा विकट गाउँमा बस्ने लोकतन्त्र भनेको समय समयमा हुने निर्वाचनमा भोट हाल्ने मात्रै कुरा हो अथवा राज्यका केही प्यारामिटर्सहरूका आधारमा लोकतन्त्रको व्याख्या हुन्छ कि एउटा कुनै विकट भूभागमा बस्ने अथवा कर्णालीमा बस्ने मान्छेले लोकतन्त्र कति अभ्यास गर्न पाएको छ? डेमोक्रेसी भनेको के एउटा फर्म अफ गभर्मेन्ट मात्रै हो कि द वे वी लिभ आवर लाइफ पनि हो? मान्छेले आफ्नो जीवन त जिउँछ नि। तपाईँको थेसिस मैले सम्झेँ होइन, तपाईँको थेसिस आफै पनि यही विषयमा छ नि। हजुर, त्यसलाई अलिकति भनिदिनुहोस् न। मैले हजुर तपाईँले एकदम ठिक भन्नु। मैले आफ्नै त्यो पिएचडी गर्ने क्रममा चाहिँ मेरो टाइटल चाहिँ डेमोक्रेसी इन एभ्रिडे लाइफ भन्ने थियो। त्यो चाहिँ 2006तिर मैले सुरु गरेँ। त्यति बेला राजाले शासन आफ्नो हातमा लिएको अवस्था थियो र विशेष गरी राजनीतिक नेताहरू राजनीतिशास्त्रीहरू के भन्दै थिए भने अब यो त अनि गाउँमा चाहिँ तपाईँको निर्वाचन भइराखेको थिएन, गाविसहरू अथवा चाहिँ निर्वाचित जुन प्रतिनिधिहरू चाहिँ डिजल्भ भएको अवस्था थियो। अनि मान्छेहरू के भइरहेको थियो भने अब पोलिटिकल भ्याकुम भयो होइन, गाउँमा चाहिँ पोलिटिकल भ्याकुम छ भन्ने हुन्थ्यो। अब म राजनीतिक शास्त्री नभएर एउटा मानवशास्त्रीको नाताले साँच्चै गाउँमा त्यो पोलिटिकल भ्याकुम छ त होइन? त्यो राजनीति भने के भनेर डिफाइन गर्ने कुरा राजनीति शास्त्रले मात्रै गर्छ अथवा डेमोक्रेसी भन्ने खालको कुरा चाहिँ खालि त्यो तपाईँको सत्तामा सरकारमा को छ होइन भन्ने कुराहरू मात्रै हो कि अथवा कस्तो खालको फर्म अफ गभर्मेन्ट छ भन्ने कुरा मात्रै हो कि अथवा गभर्नेन्सको कुरा मात्रै हो कि त्यो मानिसको दैनिक जीवनमा पनि कुनै न कुनै हिसाबले प्रतिबिम्बित भएको हुन्छ? त्यो मानिसको दैनिक जीवनमा उसले बाँच्ने जीवनमा पनि कुनै न कुनै हिसाबले चाहिँ तपाईँको सम्बन्धित हुन्छ होइन भन्ने हिसाबले चाहिँ मैले आफ्नो अध्ययन सुरु गरेका थिएँ। उदाहरणको लागि सबभन्दा ठुलो कुरो त प्रतिनिधित्वको कुरा होइन, डेमोक्रेसीमा प्रतिनिधित्वको कुरा, जन उत्तरदायित्वको कुरा, सामूहिकताको कुरा होइन। एक हिसाबले भन्दाखेरि सबै खालका स्रोतहरूमा चाहिँ पहुँच
निर्धारण गर्ने कुराहरू त्यो चाहिँ राजाले शासनकाल लिइराख्दाखेरि पनि त्यो पुरै त्यो एउटा पोलिटिकल भ्याकुम अथवा त्यो डेमोक्रेसी भन्ने कुरा काठमाडौँमा नभए पनि त्यो गाउँ तहमा मान्छेको दैनिक जीवनमा मान्छेले कुनै न कुनै हिसाबले त अभ्यास गरिराखेका थिए हो त्यहाँ केही सीमाहरू थिए त्यहाँ अप्ठ्याराहरू थिए तर मान्छेले त अभ्यास गरिराखेका थिए त्यो कारणले गर्दाखेरि अघि भने जस्तो हामीले कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी काठमाडौँमा भयङ्कर लोकतन्त्र अति संविधान सभा भङ्ग हुनु अगाडिसम्म त हामी भयङ्कर लोकतन्त्र अभ्यास गरिरहेको थियौँ नि होइन र अहिले त्यो संविधान सभा सकेपछि कतै लोकतन्त्र नै धरापमा पऱ्यो कि भन्छौँ नि तर तपाईँले यो 2 हप्ताको बिचमा कर्णालीको मान्छेको जीवनमा त खासै केही फरक परेको छैन त्यसले त हुनु र नहुनुले के असर गरिरहेको छैन भने मतलब के भने त्यो लोकतन्त्र भन्ने कुराहरूलाई चाहिँ हामीले खालि त्यो एउटा राजनीतिक संरचना र राजनीतिक प्रक्रियासँग मात्रै जोडेर हेर्ने कुरा होइन यो समग्र सामाजिक एउटा प्रक्रियासँग जोडेर हेर्ने कुरा हो होइन र त्यसरी हेर्नुपर्छ भन्ने खालको चाहिँ आग्रह हो र त्यसरी हेर्दाखेरि चाहिँ अघि भने जस्तो त्यो लोकतन्त्र छ छैन अथवा हाम्रो समाज लोकतान्त्रिक हुँदै छ छैन अथवा हामी लोकतन्त्र उन्मुख छौँ कि अधिनायकवादतिर उन्मुख छौँ भन्ने खालको कुराहरूको चाहिँ जवाब चाहिँ हामीले मान्छेहरूको त्यो पाटोबाट सामाजिक सांस्कृतिक पाटोबाट त्यो आयामबाट पनि हेर्नुपर्छ भन्ने खालको चाहिँ लाग्छ मलाई त हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ लीलाजीले एउटा अन्तिम प्रश्न लीलाजी नेपाली युवाहरूले कल्पना गरेको लोकतन्त्र चाहिँ कस्तो हो ग्यास छैन पानी छैन बिजुली छैन त्यसकारण लोकतन्त्र छैन नेपाली जनताको निमित्त जति बेला जनतालाई आवश्यक साधनहरू जब सर्वसुलभ पाइन्छ साथसाथै जब पढ्न पाउँछ सबै नेपाली जनताले जब काम पाउने ग्यारेन्टी हुन्छ नेपाली जनताका निमित्त शोषण विरुद्ध लड्न पाउने अधिकार जति बेला हुन्छ व्यक्तित्व विकासमा समान अधिकार जति बेला हुन्छ आर्थिक समानता जति बेला हुन्छ त्यति बेला लोकतन्त्र पाउँछ नेपाली युवाहरूले धन्यवाद लीलाजी सुरेशजी आजको सार्थक छलफलका लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा हामीले लोकतन्त्र र नेपाली समाजको अवस्थाका बारेमा छलफल गर्यौं आजका दुवै अतिथि र मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद तपाईको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv तपाई यो कार्यक्रम हाम्रो अनलाइन www.news24nepal.tv मा पनि हेर्न सक्नुहुनेछ अर्को हप्ता हामी नयाँ विषय लिएर आउनेछौं तपाई लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु नमस्ते